लिएर सहकर्मीहरू प्रकाश, सुरज र शर्मिलासँगै म दिवा उपस्थित भएको छु। वर्ल्ड कप स्पेसलमा आज हामी विश्व कप फुटबलका 11 पछिल्ला संस्करणसम्म जोडिएका महत्वपूर्ण जानकारी र केही रोचक तथ्यहरू सहित उपस्थित भएका छौँ। घरमा आयोजना गरेको 11 संस्करणको उपाधि अर्जेन्टिनाले अरूलाई जित्न दिएन। नेदरल्यान्डलाई 3-1 हराउँदै उसले उपाधि जितेको थियो। विभिन्न 6 रङ्गशालामा भएको विश्वकपको यो संस्करण 15,45,000 हेरेका थिए। एसियाबाट इरानको मात्र सहभागिता रहेको यो विश्वकपमा 38 खेलबाट 102 गोल सम्भव भए। मेक्सिकोले दोस्रो पटक विश्वकपको आयोजना गर्ने अवसर पाए पनि उसको यात्रा भने क्वार्टर फाइनलसम्म मात्रै सीमित बन्यो। 13 विश्वकपको उपाधि अर्जेन्टिनाले जित्यो। जर्मनीलाई 3-2 हराउँदै अर्जेन्टिनाले दोस्रो पटक उपाधि उचालेको हो। 24 राष्ट्र सहभागी भएको यो विश्वकपमा एसियाका इराक र दक्षिण कोरिया सहभागी थिए। 12 विश्वकपको आयोजना गर्ने मौका सन् 1982 स्पेनले पायो। 24 राष्ट्रलाई सहभागी गराइ भएको विश्वकपका खेलहरू स्पेनका 17 रङ्गशालामा भए। जर्मनीलाई 3-1 गोलले हराउँदै इटालीले तेस्रो पटक विश्वकपको उपाधि उचालेको विश्वकपमा 52 खेलबाट 146 गोल सम्भव भएको थियो। सन् 1990 इटलीले 14 विश्वकपको आयोजना गर्यो। 14 विश्वकपको उपाधि जर्मनीले जित्यो। रोमको स्टाडियो ओलम्पिकको रङ्गशालामा भएको खेलमा अर्जेन्टिनालाई 1-0 हराउँदै जर्मनीले उपाधि हत्यायो। आफ्नै घरमा विश्वकपको 14 संस्करण आयोजना गर्ने मौका पाए पनि उसले विश्वकपको उपाधि रक्षा गर्न सकेन। टेलिभिजनमा सबैभन्दा बढी मात्रामा हेरिने घटना मध्ये सन् 1990 इटालीले आयोजना गरेको 14 विश्वकप रहेको छ। सन् 1994 अमेरिकाले आयोजना गरेको 15 विश्वकपका खेलहरू 9 सहरमा खेलाइएका थिए। 15 विश्वकपमा इटालीलाई 3-2 गोल अन्तरले हराउँदै ब्राजिलले ट्रफी हात पार्यो। अमेरिकाको विश्वकप हेर्न कुल 35,87,538 दर्शक रङ्गशाला पुगेका थिए। सन् 1998 फ्रान्सले आयोजना गरेको 16 विश्वकपको उपाधि ब्राजिलले पुनः आफ्नै पोल्टामा पार्यो। सेन्ट डेनिस स्थित स्टाडे डी फ्रान्स स्टेडियममा भएको फाइनलमा ब्राजिलले फ्रान्सलाई उसकै घरेलु मैदानमा 2-0 फराकिलो अन्तरले हराउँदै ट्रफी हात पार्यो। फ्रान्सका 10 विभिन्न सहरमा खेलाइएको 16 विश्वकपमा 64 खेल भएका थिए। सन् 2002 दक्षिण कोरिया र जापानले संयुक्त रूपमा आयोजना गरेको 17 विश्वकपमा ब्राजिलले लगातार 5 पटक विश्वकपको ट्रफी उचाल्यो। जापानको योकोहामा स्थित इन्टरनेसनल स्टेडियममा भएको फाइनलमा जर्मनीलाई 2-0 अन्तरले हराउँदै ब्राजिलले उपाधि हात पार्यो। विभिन्न 20 सहरमा भएका खेलमा 64 म्याचमा 161 गोल भएका थिए। सन् 2006 जर्मनीले आयोजना गरेको 18 विश्वकपमा ब्राजिलको निरन्तरतालाई भङ्ग गर्दै इटलीले 4 पटक विश्वकपको उपाधि हात पार्यो। फाइनलमा फ्रान्सलाई हराउँदै इटली 18 विश्वकपको विजेता बन्यो। 18 विश्वकपमा सर्वोत्कृष्ट खेलाडीमा फ्रान्सका जिनेदिन जिदान घोषित भए, त्यस्तै सर्वोत्कृष्ट युवा खेलाडीमा जर्मनी लुकास पोडोल्स्की घोषित भए। यस विश्वकपमा इटलीका जियोन लुइजी बुफोन बेस्ट गोलकिपर बनेका थिए। सन् 2010 दक्षिण अफ्रिकामा भएको 19 विश्वकपमा स्पेनले पहिलो पटक विश्वकपको उपाधि चुमेको थियो। फाइनलमा नेदरल्यान्ड्सलाई हराउँदै स्पेनले उपाधिको खाता खोलेको हो। 19 संस्करणको विश्वकपमा 32 राष्ट्रले सहभागिता जनाएका थिए। यो विश्वकपमा उरुग्वेका डिएगो फोर्लान उत्कृष्ट खेलाडी घोषित भए भने जर्मनीका थोमस मुलर उत्कृष्ट युवा खेलाडी चुनिए। सन् 2014 ब्राजिलले 20 संस्करणको विश्वकपको आयोजना गरेको थियो। 5 पटकको विश्वकप विजेता ब्राजिलले आफैले आयोजना गरेको विश्वकपमा भने उपाधि रक्षा गर्न सकेन। ब्राजिलका विभिन्न 12 सहरमा भएको खेलमा 32 राष्ट्रले सहभागिता जनाएका थिए। फाइनलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराउँदै जर्मनीले 20 संस्करणको विश्वकप उपाधि उचालेको हो। सेमी फाइनलमा ब्राजिलले जर्मनीसँगको खेलमा 7-1 लज्जास्पद पराजय बेहोरेको थियो। रोचक तथ्य। विश्वकप फुटबलमा हालसम्म 31 मुलुकले 41 आत्मघाती गोल गरेका छन्। सबैभन्दा बढी आत्मघाती गोल गर्ने मुलुकहरूमा मेक्सिको, बुल्गेरिया र स्पेन रहेका छन्। उनीहरूले विश्वकपका दौरान 3-3 आत्मघाती गोल गरेका थिए। अन्तर्राष्ट्रिय फुटबलमा हालसम्म सबैभन्दा ठुलो अन्तरको जित अस्ट्रेलियाको नाममा छ। सन् 2001 भएको विश्वकपको छनौट म्याचमा उसले सामा ओलाई 31-0 पराजित गरेको थियो। FIFA World Cup Russia 2018 Special.